हामीले एउटा विज्ञप्ति तयार पारेका छौँ र यो विज्ञप्ति म सर्वप्रथम यहाँहरूमा वाचन गर्न चाहन्छु, त्यस पछाडि यसका प्रमुखवादी कुराहरू आउँछ भन्ने लाग्छ र म यो प्रेस विज्ञप्तिलाई यहाँ वाचन गर्न चाहन्छु। प्रेस विज्ञप्ति आदरणीय पत्रकारजीहरू विज्ञानहरूद्वारा महिला सञ्जाल धरान उपमहानगरपालिका 2066 सालमा स्थापित महिला क्षेत्रमा कार्य गर्ने 40 संस्थाहरूको छाता सङ्गठनको रूपमा रहेको छ। स्थापना कालदेखि महिलाको हक अधिकार स्थापित गर्नको लागि वकालत तथा प्रयोगी गर्दै आइरहेको छ। महिला सञ्जाल सदैव कानुन र नियम बमोजिम सदैव कानुनको अधीनमा रही कार्य गर्दै आइरहेको छ। हामी कसैको दबाब प्रभावमा नपरी सदैव पीडितको पक्षमा न्यायको लागि वकालत गर्दै आइरहेका छौँ। तर विगत केही समयदेखि महिला सञ्जाल धरान उपमहानगर समितिलाई केही व्यक्तिहरूद्वारा निरन्तर प्रहार गरी बदनाम गर्ने क्रियाकलाप भइरहेछ। महिला सञ्जालको नाम जोडेर मुद्दा मिलाउने, पैसाको लेनदेन गर्ने जस्ता आदि कुराहरू गर्ने गिरोह सक्रिय भई महिला सञ्जालको बदनाम गर्ने गरेको कार्यप्रति हामी घोर आपत्ति र निन्दा व्यक्त गर्दछौँ। कि यस्ता कानुन विपरीतका कुनै पनि कार्यहरूमा महिला सञ्जाल हिजो पनि समावेश थिएन, आज पनि छैन र हुने पनि छैन भन्ने कुरा जानकारी गराउन चाहन्छौँ। यसै सन्दर्भमा धरान 17 बस्ने रविना चौधरीको मृत्युको घटनाप्रति महिला सञ्जालको गम्भीर ध्यानाकर्षण भएको छ। सो घटनामा पनि जबरजस्तीकरणीको मुद्दामा परेको मृतकको श्रीमानलाई मुद्दा मिलाइदिन्छु भनेर महिला सञ्जाल नाम जोडी धरान 14 बस्ने शान्ता खड्काले आर्थिक लेनदेनको कुरा गरेको मृतकको आफन्त र छरछिमेकले बोलेको कुरा एफडिसी मिडिया मार्फत आएको छ। यो कुराप्रति हाम्रो गम्भीर आपत्ति र ध्यानाकर्षण भएको छ। सो उल्लेख भएको व्यक्ति शान्ता खड्का महिला सञ्जालमा आबद्ध नरहेको कुरा यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। महिला सञ्जालमा आबद्ध पदाधिकारी तथा सदस्यहरूको उपस्थित बिना सञ्जालको नाम लिएर कुनै पनि व्यक्ति तथा संस्थाले यदि त्यस्तो कार्य गरेमा सञ्जाल जवाफदेही हुने छैन र यदि त्यस्तो भएमा सोको विरुद्ध सञ्जाल कानुनी उपचारको लागि अघि बढ्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। अन्त्यमा सञ्जाल कुनै पनि कानुन विपरीत कार्यमा संलग्न नहुने कुरा फेरि पनि प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर हामीले लेखेका छौँ र पछाडिपट्टि हामीले अहिले सञ्जालमा को को छ भन्दाखेरि महिला सञ्जाल कार्य समितिको नावली अहिलेको वर्तमान निर्वाचन कार्य समिति नावली हामीले 19 राखेका छौँ। यो यहाँहरूकोलाई जानकारीको लागि पनि रहेको छ। आरोपित खप्दा खप्दा नि हामी महिला सञ्जाल पनि एक प्रकारको हाम्रो मनोबल गिरे जस्तो अहिले भइरहेछ होइन। यो बजारको हल्ला युट्युब भाइहरूलाई अब पीडितको पक्षमा त जानुहुन्छ नि त उहाँहरू सोध्नुको लागि बुझ्नु लागि, तर पटक पटक यस्तो कुराहरू महिला सञ्जाल पैसा मार्फत गएको भन्ने कुराहरू अब त्यो पीडितहरूलाई त के थाहा हुन्छ, उहाँहरूले भन्नुहुन्छ हामी महिला सञ्जालबाट आएको भनेर भन्नुहुन्छ दिदीबहिनीहरूले, हो न हो हामी महिला सञ्जाल नै भनेर उहाँहरूले जुन जवाबदेता अहिले युट्युबभरि बजारमा छाएको हिसाबले चाहिँ हामी चाहिँ महिला सञ्जाल कुनै पनि कानुन विपरीत मा काम गर्नु जाने छुइनौँ र हामीले हाम्रो संस्थाका दिदीबहिनीहरू केस आए तापनि हामी एकअर्कालाई समन्वय गरेर नै अगाडि बढिरहेछौँ। हाम्रो यसमा कुनै हामी पीडितलाई गएर अदालत जस्तो पैसा दिलाइदिने न्याय दिलाउने हामी कुनै कानुनी रूपमा हामी गएको पनि छैनौँ र हामीले जानु पनि मिल्दैन। हामीले अलिकति सुझाव सल्लाह चाहिँ दिनु सकिन्छ तपाईँहरूलाई पीडित न्याय पीडा नै परेको छ भने न्याय माग्नुको लागि इलाका प्रहरी कार्यालयसम्म जानुहोस्, न्यायपालिका नगरपालिका छ जानुहोस्, त्योभन्दा नजिक अझै वडा कार्यालय छ, अहिले त निर्वाचित महिलाहरू पनि आउनुभएको छ उहाँहरूसँग पनि तपाईँहरू समन्वय गर्नुहोस्। त्यहाँबाट पनि तपाईँहरूको अलिकति सुनवाई भएन भने दबाब अलिकति हामीले कुरा बुझेर गर्ने मात्रै महिला सञ्जाल अहिले भएको छौँ र हामीले केस मिलाउनुमा पैसाहरूको कुरामा कुनै पनि हामी हाम्रा साथीहरू 40 संस्थाको साथी दिदीबहिनीहरू कुनै पनि नगएको त्यहाँनिर इन्भल्भ नै नभएको जानकारी गराउँदा छु। शान्ता खड्काकैमा चाहिँ होइन हामीलाई इलाकाबाट हाम्रो त्यति बेला अधिवेशनको मिटिङ चलिरहेको थियो, इलाकाबाट एकजनाको भाइले फोन गर्नुभयो, दिदी महिला सञ्जालको 2,00,000 बार्गेनिङ भएको हामीले यहाँ सुन्यौँ, तपाईँहरू कहाँ हुनुहुन्छ तुरुन्त आउनु भन्यौँ। हामी त्यति बेला 16 हाम्रो शकुन्तला भूषणकोमा हामी बसिरहेको थियौँ बैठक अधिवेशनको लागि, अनि हामी त्यो सबै छोडेर हामी इलाका आयौँ को रहेछ त महिला सञ्जालबाट 2,00,000 डिल गर्ने भनेर आउँदाखेरि शान्ता खड्का भेटिन ऊ त्यो फोन सुनेर हिँडिसकेको रहेछ त्यहाँबाट, र पनि हामीले डिएसपीलाई भनेर शान्ता खड्कालाई झिकायौँ, त्यो दिन आउनु भएन उहाँ, अनि भोलिपल्ट आउने इटेरी गएको छु भन्ने कुरा भएपछि भोलिपल्ट आउने भने फेरि हामी पनि भोलिपल्ट गयौँ अनि राखेर बहिनी तिमीले यस्तो यस्तो 2,00,000 डिल गऱ्यो अरे भनेर, कहाँ गरेँ दिदी मैले गरेकै छुइनँ हजुरको नामै लिएको छुइनँ भन्ने खालको कुरा गर्नुभयो शान्ता खड्काले होइन। हामी बसेको त्यति बेला डिएसपी साहबले के भन्नुभयो, मौखित हो दिदी यो प्रमाणित छैन होइन, यसमा अब हामीले केस लगाउनु पनि मिल्दैन किनभने मौखितको कुराहरू हामीलाई पनि आधार चाहियो प्रमाण चाहियो
भनिसक्नु भएपछि हामीले चाहिँ के गर्यौँ भने हेर बहिनी आफ्नो आफ्नो क्षेत्रबाट हामी केस मिलाउँछौँ, तिमी पनि कुनै पीडितलाई लिएर आउँछौ होला, त्यो स्वाभाविकै हो, तिम्रोमा पनि ठोकिन्छ होला, तर महिला सञ्जालले चाहिँ भनेर तिमीले किन यसरी नाम हाम्रो बिकाउँछौ भनेर भन्दाखेरि दिदी मैले भनेकै छुइनँ भनेर उहाँले एक प्रकारको कुरा माफी जस्तो माग्नु भयो। आइन्दादेखि यो इलाकाभित्र महिला सञ्जालको नाम तिमीले लिनु पर्दैन र पर्नु पनि परेको छैन, तिमी यो संस्थामा आबद्ध पनि छैनौ होइन, हाम्रो 40 संस्थाबाट शान्ता खड्का महिला सञ्जालमा पनि छैन र तिमीले महिला सञ्जालको नाम पनि बिकाउने छैनौ भनेर त्यो कुरा गर्दा चाहिँ हुन्छ दिदी भनेर हामी त्यहाँबाट सामान्य छुटेको चाहिँ हो। हामी अब यो मिडिया प्रेस अब अहिले यो गरेपछि हामी इलाकामा सामूहिक निवेदन हाल्छौँ, किनभने हामीसँग प्रमाण छ नि त, त्यो इन्टरभ्यू नै आएको छ। अब सरले चाहिँ भन्नुहुन्थ्यो अब उहाँले बोलेको छैन, उहाँहरूलाई सोधेकोमा महिला सञ्जाल नाम लिएको छ भनेर भन्नुभएको थियो कि, तर सञ्जालको नाम लिनु पनि त उहाँहरूलाई भनेर न लियो त, हामी महिला सञ्जालबाट आएको छ भनेर न लियो त, उहाँहरूले त नामै किटान दिएको छ नि त 17 केसको त्यो दिदी बहिनीहरूले त शान्ता खड्का नै महिला सञ्जालबाट आएको भनेको त बकाइदा छ नि त, त्यही प्रमाण होइन त हाम्रो लागि, किन शान्ता खड्काले म महिला सञ्जालबाट आएको मलाई 10 लाखदेखि 3.5 लाख रुपियाँको डिल गरेको मलाई दे भन्ने प्रमाण छैन भन्नुहुन्छ कि, तर जुन त्यो पीडितहरूलाई सोध्यो त्यही न उनीहरूले पनि त उत्तर दिएको, उहाँ गएर त हो नि, त्यस्तो इभिडेन्सहरू त त्यस्तो त सबै ल्यापटपमा के अरे पेनड्राइभमा दिइरहेको छ नि त अहिले, हामीले पनि दिएको छौँ हिजो, एउटा उहाँहरूले मुद्दा पनि दर्ता गर्नुभयो, अब डिएसपी साहबले भन्नुहुन्छ होला एउटा व्यक्तिलाई 2 मुद्दा हुँदैन, तर हामी सामूहिक उहाँलाई थ्रेडिङ दिने अहिले निवेदन चाहिँ सामूहिक सञ्जालले हाल्छौँ उहाँलाई। अर्को चाहिँ के मुद्दा मतलब निवेदन के उहाँ चाहिँ अर्को निवेदन चाहिँ पीडितहरूबाट शान्ता खड्का यसरी मिलाउनु आएको भनेर मोबाइलहरू पनि क्याम्पको चौरीमा स्विच अफ गरेर राखेको पीडितहरूले भनेको छ है, त्यहाँ हामी बसमा अडियो रेकर्ड पनि छ र शान्ता खड्का स्कुटीमा गएको आएको र त्यो जुन चौधरी खस्नु भयो नि बहिनी रबिना चौधरीलाई दोकानमा गएर मलाई त 3.5 लाख माग्यो हौ महिला सञ्जालले, म कहाँबाट लिएर दिनु, म एउटा चिया व्यवसायी होइन, मेरो श्रीमानलाई पनि उहाँहरूले नै जेल हालेको पहिला बलात्कार केसमा र अहिले मिलाइदिन्छु भनेर पनि उहाँहरूले मसँग पैसा डिल गर्नुभएको, कहाँबाट ल्याउनु, म तिनीहरूलाई 3.5 लाख दिनुभन्दा त यो पैसाले म बच्चाहरू पढाउँछु, खोलेहरू खुवाउँछु, बरु उहाँहरूलाई के गरेर म बस्छु, मेरो श्रीमान जहिले आउँछ भन्ने खालको त्यो हामीले पनि त्यो युट्युबबाटै हेरेको, दोकाने बहिनीसँग कुरा गरेर चाहिँ उहाँहरूलाई मानसिक टर्चर चाहिँ भएको सम्म देखिन्छ युट्युब त्यो हेर्दाखेरि, हामीले न्युज हेर्दाखेरि होइन छानबिनको प्रक्रिया र त हामीले प्रेस मिट राखेको, यो त यो हो नि त इम्पोर्टेन्ट त, हामी त हाम्रो कानुनी प्रक्रिया त अझै छँदैछ नि, हामीले उसलाई कसरी गर्ने के गर्ने होइन त्यो त हामी गर अब यो प्रेस मिट गर्ने तुरुन्त हामी अहिले इलाकामा गएर अब डिएसपी साहबसँग बसेर होइन कसरी चाहिँ पटक पटक यसले महिला सञ्जालको नाम बिकेर यसो पैसाको बार्गेनिङ गर्छ भनेर हामी उहाँलाई राखेर नै हामी कानुनी रूपमा कुन बाटोमा जान्छ त्यो प्रकारले हामी आज चाहिँ एकदम कन्फर्म गरेर डिएसपी साहबसँग बसेर हुन्छ, शान्तासँग बसेर हुन्छ, उसको टाइम के हुन्छ, ऊ त यो धरानको त हेड अफ अफिस त होइन नि त महिला सञ्जाल भनेर, उसले त त्यसरी पटक पटक नाम बेचेर त पीडितहरूसँग पैसा लिने त अहिले त अडियोले देखाइरहेछ नि त, हिजोसम्म पो उसले छोपेको थियो त, आज त छोपिएन नि त, उसको नामै किटानी दिएको छ नि त त्यहाँ बस्ने महिलाहरूले त, अनि हामी चाहिँ हाम्रोमा ऊ आएकै छैन त हामी किन उहाँसँग चाहिँ यो महिला सञ्जाललाई हामी ध्वस्त पार्नुपर्छ भन्दै अब त्यो बोलेको कुरामा प्रमाण नगरौँ प्रमाणित नगरौँ होइन, तर जुन अडियोमा भएको उसले भनेको कुरामा चाहिँ हामी एकदम उहाँलाई कारवाहीकै रूपमा हामी अगाडि बढाउँछौँ। 10 लाखदेखि 3.5 लाखमा मिलेको छ लास्टमा महिला चाहिँ मृत्यु भयो नि उहाँको श्रीमानलाई रेप केस रहेछ, त्यो रेप केस पनि के शान्ताहरूकै थ्रुबाट भएको हो अरे, त्यो त्यहाँको गाउँलेहरूले पनि भन्यो, अब त्यो त हामीलाई हामी गएको पनि थिएनौँ हामीले मिलाएको पनि थिएनौँ थाहा छैन, तर त्यो गाउँलेहरूले भनेको हिसाबले चाहिँ त्यही शान्ता खड्काले नै उसलाई बलात्कार केसमा 4 अगाडिको लाएको भनेर चाहिँ त्यहाँको गाउँलेहरूसँगै हामीले पनि भयो त्यो चाहिँ हामीलाई थाहा छैन कि भाइ, तर थाहा छैन हामीले नभएको कुरा पनि भन्नु हुँदैन होइन, हामीलाई थाहा छैन, हामीले यो मिडिया मार्फत नै सुनेको र त्यो दिदी बहिनीहरूसँग हामी अस्ति निवेदन दिन जाँदा एकछिन बोल्दाखेरि उहाँहरूले नै भनेको यो कुरा चाहिँ। अब जस्तो कतिपय कुराहरू चाहिँ के पनि हुन्छ भने बोलेको कुराहरू अडियोको कुराहरू होइन, अब त्यसलाई प्रमाण मान्ने नमान्ने कानुनले भन्ने कानुनको कुराहरू हो, तपाईँले अहिले यो प्रेस मिट गरिरहँदाखेरि शान्ता खड्काले फेरि मेरो मानहानि भयो चरित्र हत्या भयो भन्ने किसिमको चाहिँ अर्को बाटोबाट तपाईँहरूको विरुद्धमा फेरि कानुनी उपचारमा जाने
सम्भावना पनि देखिन्छ के छ त्यस्तो हैन हामीले प्रमाण बेगर गरेको हैन नि त जुन पीडितले अब त्यो युट्युबरसँग बोलेको कुरा सुरुमा त हामीसँग प्रमाण नभएर छलफलबाटै हामीले उहाँलाई आइन्दा देखि नगर भनेर एउटा मौखिक हिसाबले गरेको हो नि त उहाँहरूलाई हामीले वार्निङ त नदिएको त होइन नि त इलाकामा डिस्कसनै राखेर गराएको हो नि त तर यो सेकेन्ड पटक हो नि त त्यो युट्युबमै नाम आएर महिला सञ्जालकै नाम आएपछि त हामी पनि त चुप्प लागेर बस्ने कुरा आएन नि त अर्को अर्को एउटा मलाई जोड्न मन लागेको तपाईँहरूकै जस्तो नाम गरेको अर्को एउटा संस्था पनि दर्ता भएको छ होइन कतै त्यो संस्थाको कारणले पनि तपाईँहरूले अप्ठ्यारो परेको त होइन नि एउटा त यस्तो अब किशोरी महिला सञ्जाल त हाम्रो बहिनी भइहाल्नु भयो होइन उहाँसँग त अब हामी मिलेर काम नै गरेको छौँ अहिले उहाँहरूको संस्था चाहिँ दर्ता भएको भन्ने कुरा चाहिँ आएको छ के सञ्जाल भने थियो एउटा त्यस्तै किशोरी सञ्जाल त उहाँ भइगयो महिला सञ्जाल भइगयो हामीले जानकारी आएको त्यो के सञ्जाल भन्ने उहाँहरूको छ त्यो त्यो हामीलाई आधिकारिक थाहा छैन उसको शान्ताको शान्ताको मलाई थाहा छैन छ महिला के भन्ने दर्ता गरेको छ महिला अधिकार कर्मी छ अस्ति दर्ता गरेको छ यस्तो नि यो एउटा महिला सञ्जाल चाहिँ महिलाहरूको हक अधिकारको लागि एउटा वकालत गर्दै आएको अब मिना दिदी यहाँ हुनुहुन्छ होइन त्यो विरासत थाम्नु भएको छ दिदीले होइन अब त्यस पछाडि सविताजी शीला दिदीहरू हुनुहुन्छ यस्तो एउटा चाहिँ संस्थालाई यस्तो खालको चाहिँ गलत तरिकाले चाहिँ प्रयोग गरिरहेको अवस्था छ होइन अब यो त अब स्पष्ट देखियो तपाईँले आरोप लगाइरहनु भएको मान्छे त जहिले पनि यो बार्गेनिङमै लाग्ने रहेछ नि त होइन यो एउटा घटना छ विजयपुरको घटना होइन होइन अब यो त खासमा त पेसागत रूपमा लिएको रहेछ के लाग्छ यहाँलाई चाहिँ हामीलाई पनि अब पहिला त त्यति जानकारी थिएन होइन सुन्दै चाहिँ आएको हो अब विजयपुरको त्यो झलक भन्ने भाइको पनि होइन उहाँहरूले नै गरेको भन्ने कुरा हामीले सुन्यौँ हाम्रोमा यो केस आएन पनि होइन हामी यसमा इन्भल्भ पनि थिएनौँ तर सुनेको चाहिँ हो तर अब यो हामीलाई पनि दोस्रो चरण भइसकेपछि चाहिँ हामी पनि बसिराख्न चाहिँ नसक्यो पहिलो चरण त हाम्रो प्रमाण अब मौखिक भएको हुनाले हामीले राखेँ मैले अघि पनि भनिसकेँ अब दोस्रो चोटि चाहिँ युट्युबमै महिला सञ्जाल आयो पैसा माग्नु भनेपछि चाहिँ हामी सञ्जाल पनि बसिराख्न चाहिँ सकिनौँ त्यहाँनिर महिला सञ्जालको शान्त खड्का भनेको हुनाले तपाईँहरूलाई सजिलो भयो सजिलो भयो महिला सञ्जालको झलकसँग जुन ऊ भयो नि त शान्तालाई त म पहिलादेखि नै चिन्छु नि त अनि त्यतिखेर शान्ता मौका पनि आएको थियो के त्यो झलकको त्यो ऊहरू विषयमा है तर मैले त्यहाँ अब सबै मैले के अरे 14 नम्बर वडा त अब विजयपुर त सबै मेरो आफन्तहरू नै छन् अनि मैले सबै बुझेँ बुझ्दाखेरि वास्तवमा यो नहेर्नुहोस् भनेर भन्यो मलाई अनि त्यसपछि मैले अनि त्यसलाई शान्ता तिमी अब आफ्नै उसबाट अगाडि बढ भनेर पठाइदिएँ यो चाहिँ अब कतिसम्म आगामी दिनमा पनि यस्तै फेरि प्रेस कन्फरेन्स गर्ने हामी कारवाही गर्छु हामी योसँग कुरा गर्छु तपाईँहरूलाई त अब मैले भन्नु नमिल्ने जनताहरूले सामाजिक सञ्जालमा महिला जो यसलाई चाहिँ दलालीसम्म भनिसकेको छ तपाईँहरूले जनताले चाहिँ के जवाब दिनुहुन्छ यसको भनिदिनु होइन त्यो यस्तो हो नि त भाइ काम गर्नेलाई आरोप लाग्छ होइन विगत हामीले 66 सालबाट काम गर्दै आएको जनप्रतिनिधि नहुँदाखेरिको हामीले महिला सञ्जालले एउटा धरानको महानगरपालिकामा सार्वजनिक सुनवाई गर्नु नसक्दाखेरिको हाम्रो महिला सञ्जालले यसलाई कोर्डिनेट गरेर समूहमा सबैजना मिलाएर धरान नगरपालिकालाई पनि बचाएको स्थिति हो महिला सञ्जालले त्यसपछि महिला सञ्जालले केही काम गर्छ भनेर 2066 सालमा सुनिल सरले यो महिला सञ्जाल दर्ता गराउनु भएको हो त्यति बेला जनप्रतिनिधि नहुनु सानातिना अवरोधहरू आउँछ भाइ होइन नआउने होइन बजारमा जुन ब्रान्ड भएको छ त्यसको प्रचार हुनु जरुरी छ उहाँले नभनिदिएको भए हामी पनि अझै फ्लप भएर बस्थ्यौँ होला उहाँले उच्चारण गरिदिएपछि हामी पनि तपाईँहरूको माझ आएको हो हामी पीडितको घरमा गयो भने हामीलाई नि भोलि आरोप लाग्छ त्यहाँ केही दुर्घटना होला त्यसको जिम्मा लिने को हो त महिला सञ्जाल हो त होइन हामी त्यसरी कहिले पनि जाँदिनौँ हामीले बोलाउने सम्बन्धित ठाउँमा हो पीडित आयो भने हामी ती छलफल गर्छौँ अब सामान्य मिल्यो भने मिल्यो मिलेन भने त अब कानुनी प्रक्रियामा गइहाल्छ नि त्यही भएर सबै धरानको महिलाहरूलाई दिदी बहिनीहरूलाई म आह्वान गर्न चाहन्छु कि महिला सञ्जाल भनेर जो तपाईँहरूको घरमा आउँछ नि उहाँहरूदेखि चाहिँ तपाईँहरू जोगिनु खबरदार भएर बस्नु तपाईँहरूले हाम्रो नम्बर इलाकामा पनि पाउनुहुन्छ धरान नगरपालिकामा पनि पाउनुहुन्छ यो महिला सञ्जाल हो कि होइन भनेर तपाईँहरूले एकदम यसलाई चाहिँ
प्रत्यक्ष रूपमा चिन्नु जरुरी यसमा चाहिँ तपाईँहरूको छत्र छायामा धेरै संस्थाहरू महिला संस्थाहरू छ उहाँहरूले चाहिँ यही कुरा पहिले नि नगर टोल टोलमा किन पुर्याउन सकेन यसको जवाब दिनु होइन यस्तो भाइ हामीले नपुऱ्याएको होइन पुऱ्याउँछौँ हामीहरू हामीले अब कतिले त सामाजिक सञ्जाल हेर्दैन नि त भाइ सबैको यो पहुँचको कुरा होइन नि त हामीले अहिले चाहिँ अब हामी पनि अलिक सकिन भएर सबै नेटमा गर्छौँ ग्रुप च्याट बनाउँछौँ यस्तो है दिदी बहिनी हो भनेर हामीले लेख्छौँ सबैको हातमा त्यो पहुँच हुँदैन होइन त्यो नभएर पनि अलिकति व्यापक नभएको हो कि अब आम मिडियाहरूले चाहिँ यो चाहिँ घर घरमा टोल टोलमा हजुरहरूले पुऱ्याइदिनु अहिले चाहिँ महिला सञ्जाल तपाईँले तपाईँको अनुसार फ्लप हो कि हिट हो महिला सञ्जाल सदाबहार हिट हो भाइ नानीहरू जुन छ वर्ष र चार वर्षको बच्चाहरू सानो सानो छ अन्त म हिजो त मुद्दा फाँटमै गएँ उसको त्यो रविनाको देवर र नन्दहरूले त्यहाँ ऊ दिँदै थियो होइन अनि त्यतिखेर देवरलाई सोध्यो अनि तिमी तिम्रो दाजुको छोरीहरूलाई हिँड्नु सक्छौ होइन तपाईँहरूको संस्थाले पो केही गरिदिनु भयो संस्थाले केही गर्छ सोचेको पनि छ गएर के बयान दियो भने यसले फलानु सन्दिता धमले भनेको सन्दिता धमलेलाई यसले चाहिँ दुर्व्यवहार गरेको मैले बचाएको भनेर बयान दिएको छ क्या त्यो खालको त्यो नियतका मान्छेहरू त्यो नियतका मान्छे भइसके पछाडि अब तपाईँहरूको नाम लिएर यसरी उ गरिरहेको छ पटक एकचोटि होइन नि महिला सञ्जालको त तिन चार पटक त कोहीसँग एउटा कुन बहिनी थियो रश्मीले थाहा होला 5 लाख मागेको रहेछ अनि त्यो बहिनी गएर उहाँ दिदीहरूको अफिसमा गएर कुरा गर्दाखेरि त्यति बेलै गङ्गा दिदीलाई बोलाएर अनि झन्डै गङ्गा दिदीको आँखा फुटाइदिनु भयो होइन त्यो सान्जा खड्काले अनि गङ्गाले हामीलाई भनेको छ सोध्नु अनि यो प्रवृत्तिका मान्छेहरूले उसको मनोबल कसरी बढाउने पटक पटक क्या एक्चुली पत्रकारलाई पनि यस्तो व्यवहार पारे भन्ने भइसकेको छ क्या त्यसलाई उहाँहरूलाई चाहिँ तपाईँहरू कानुन पढ्नुहोस् तपाईँहरू चाहिँ हाम्रो संविधान पढ्नुहोस् हामीसँग भएका हाम्रो अधिकार संस्थाको अधिकार के हो त हाम्रो कार्य अधिकार क्षेत्र के हो हामी कसरी संस्थाले कतिसम्म गर्नुपर्छ कतिसम्म गर्न सकिन्छ कतिसम्म गर्न हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ जान्नुपर्छ भनेर उहाँहरूले हामी निरन्तर अभिमुखीकरण कार्यक्रम गरि नै रहेका हुन्छौँ हामी आबद्ध संस्थालाई पनि र अस्ति भर्खर यो 13 नम्बरको जुन घटना घटिसके पछाडि त्यति बेला 16 दिने महिला लैङ्गिक हिंसा विरुद्ध अभियान चलिरहेको अवस्था घटिरहेको बेला पनि हामीले सञ्जालले एउटा कार्यक्रम तत्काल आयोजना गरेर समापनको दिन 10 डिसेम्बर 10 को दिन चाहिँ हामीले चाहिँ हाम्रो सञ्जालमा आबद्ध भएका संस्थाहरू प्लस भरानमा सञ्चालित महिला सञ्जाल आबद्ध नभएका पनि आमा समूहहरूलाई समेतका प्रतिनिधिहरूलाई हामीले राखेर एउटा जिल्ला प्रहरी कार्यालयका साहबलाई ल्याएर त्यस पछाडि अनि हामी उपप्रमुखहरूज्यूलाई बोलाएर यहाँको चाहिँ बोलाएर उहाँलाई अभिमुखीकरण एउटा संस्थाको कार्यक्षेत्र के हो संस्थामा बसेर हामीले के गर्न सक्छौँ के गर्न मिल्छ के गर्न हुँदैन भन्ने कुरा एक किसिमको अभिमुखी कार्यक्रम चलाएका छौँ त्यहाँबाट पनि दिदीबहिनीले धेरै कुराहरू सिकेर जानुभएको छ भन्ने हामीलाई लागेको छ र आगामी दिनमा पनि जुनसुकै छ त हामीमा आबद्ध भएका अथवा नभएका आमा समूहहरूलाई पनि हामी यही मार्फत पनि हाम्रो आफ्नो उहाँहरूको क्षमता संस्थाको क्षमता वृद्धि उहाँहरूको चाहिँ व्यक्तिगत सञ्जालमा सदस्य संस्थामा आबद्ध व्यक्तिहरूको पनि संस्थाको क्षमता वृद्धिको लागि सञ्जालले काम गर्छ उहाँहरूले चाहिँ आफ्ना चाहिँ कार्यक्षेत्रहरू के छन् भन्ने कुराहरू कसैसम्म काम गर्ने भन्ने कुराहरूलाई लिएर हाम्रो सञ्जालले त्यो योजना बनाएर अगाडि बढ्छ र अब भएका कुराहरू अरू एउटा प्रश्न हामीलाई के पनि छ भने बारम्बार हामीले यस्ता घटनाहरू घटिरहँदाखेरि इलाका प्रशासनमा कार्यालयमा डिसपी साहबलाई पनि हामीले भनेका छौँ र हामी मात्रै होइन सञ्जाल मात्रै प्रहरी प्रशासनलाई पनि चाहिँ पैसा खान्छ मिलेमटो हुन्छ भनेर उहाँहरूले प्रहरी प्रशासन पनि नाम बेचिरहेको अवस्था पनि छ यो कुरा पनि हामीले इलाका प्रशासनमा गएर डिसपी साहबलाई हामीले जानकारी गराउँ तपाईँहरूको पनि नाम बेचेको छ मैले सबै प्रहरीलाई चिन्छु म पुलिसलाई चिन्छु फल्ला प्रहरीलाई चाहिँ लगेर मैले चाहिँ चियापत्ती चिनीहरू दिनुपर्छ अनि मात्रै केस मिल्छ भन्ने हिसाबले लिएर चाहिँ त्यो उहाँलाई पीडितसँग पैसा लिएर त्यो गरिरहेको अवस्था पनि जानकारीमा आएको रहेर हामीले उहाँलाई जानकारी गरायौँ हाम्रो के पनि एउटा गम्भीर ध्यान आकर्षण प्रहरी प्रशासनको छ भने उहाँहरूले यस्ता कुराहरूलाई अलिक चासो बढाउनु पर्यो यो कहाँबाट भइरहेको छ के भइरहेको छ उहाँले यसलाई ध्यान दिएर आगामी दिनमा यो नहुनको लागि गर्ने काम त उहाँहरूको हो नि त हामीले त एउटा दबाब छ
समूह हामीले दबाब दिने हामीसँग कानुनी अधिकार छैन हामीले भए हामी धेरै जाने भए हामीले हाम्रो कानुनी अधिकार खोज्नको लागि हाम्रो कानुनको अधिकार चाहिँ सहारा लिन सक्छौँ तर गर्ने काम न्याय निकायमासम्म पुर्याउने काम त्यसलाई कार्यान्वयन गर्ने काम प्रहरी प्रशासनको उहाँहरूलाई पनि एउटा ठुलो चुनौती छ उहाँहरूले पनि भोगिरहनु उहाँहरूले हामी यही पत्रकार सङ्घबाट जान गरौँ उहाँहरूले यो चुनौतीलाई चिर्नको लागि उहाँले काम गर्नुपर्छ यदि उहाँहरूले गर्नु सक्नु भएन भने समाजमा यस्ता विकृति विसङ्गति चाहिँ अझै झन् बढेर जान्छ त्यस्ता मान्छेहरूको मनोबल पनि वृद्धि हुँदै जान्छ हामीले यसलाई पछि चाहिँ हाम्रो हातबाट बाहिर पनि जान सक्ने अवस्था आउँछ त्यसैले प्रहरी प्रशासन हाम्रो अनुरोध र उहाँहरूलाई चेतावनी पनि छ उहाँहरूले यदि त्यो काम गर्न सक्नु भने गाह्रो हुन्छ नि उहाँहरूले समाजमा शान्ति सुरक्षा ल्याउनु उहाँहरूकै काम हो होइन त्यसो भने हामी त एउटा सपोर्टिङ भूमिकाहरूमा दबाब सङ्घहरूमा हामी समाजमा रहेका संस्था त्यसरी जाने हो त्यसैले हामीसँग आबद्ध रहेका संस्थाको हकमा हामीले उहाँहरूको संस्थाका क्षमता उहाँहरूको व्यक्तिगत क्षमता हामी काम गर्छौँ सञ्जालको क्षमता काम गर्छौँ यसको लागि हामी अभिमुखरण गर्दै आएका छौँ र बाँकी कुराहरू चाहिँ प्रहरी प्रशासनले गर्नुपर्ने कुरा छ यदि उहाँ पनि अलिकति चासो नदिएको अलिक कम चासो दिएको हो जस्तो पनि हामीलाई महसुस भइरहेको छ यदि त्यस्तो हो भने चाहिँ त्यसो गर्नु भएन उहाँलाई अलिकति यसलाई चासो दिएर अगाडि बढ्नु होस् भन्ने कुरा हाम्रो अनुरोध पनि छ यहाँहरूबाट र यति भन्दै र यहाँहरू आइदिनुभयो धेरै धेरै धन्यवाद र सहयोग मिडियाबाट हामी पनि अन्य कुराहरूका सहयोग कुराहरू कुरामा तपाईँहरूको फेरि पनि बिचमा आगामी दिन सहयोग होस् भन्ने कुराहरू व्यक्तै गर्दै यो कार्यक्रम चाहिँ यही समापन भएको जानकारी गर्छु र चिया बाबुहरू चिया शान्ता खड्काले अनि मेरो एकजना पत्रकार बहिनी हुनुहुन्थ्यो सन्जिता धमला उसले ल्याइदिनु भयो बिहान अनि हामीले तपाईँलाई सम्झेर आएको भन्नुभयो अनि के कुरा हो भने अनि यस्तो यस्तो हामीले संस्था खोल्न आँटेको तपाईँ जस्तो व्यक्तिको चाहिँ खाँचो छ तपाईँ जस्तो व्यक्ति चाहिँ हामीसँग बस्नुपर्छ भनेर भन्नुभयो के नामको संस्था भन्नुभयो उसले चाहिँ महिला अधिकार कर्मी भनेर चाहिँ संस्था खोल्ने एउटा महिलाको हामी किन इलिगल भएर काम गर्ने एउटा संस्थामा चाहिँ हामी हाम्रो त भने एउटा संस्था दर्ता गरेर चाहिँ के अरे काम गरौँ भन्यो अनि ठिकै छ नि त भनेर मैले अब के गर्नुपर्छ त भन्दाखेरि तपाईँ चाहिँ उपाध्यक्ष बस्नु म चाहिँ अध्यक्ष बस्छु हामी चाहिँ एकदम राम्रो काम गरौँ भनेर चाहिँ शान्ता खड्काले चाहिँ अध्यक्ष बस्छु तपाईँ उपाध्यक्ष बस्नु भने ल भने अनि त्यहाँबाट अब के गर्नुपर्छ भन्दाखेरि हामी पदमा बस्नेले चाहिँ हजार हजार तिर्ने सदस्यहरूलाई चाहिँ 500 दिने भन्यो अनि मैले सबै 15 7 8 दिदी बहिनीहरू मैले चिनेको जानेको 15-20 पैसा उठाएर सबैको पैसा दिउँ दिएपछि मैले यस्तै 15-16 जस्तो पैसा उठाएर उसलाई दिएपछि त्यो दिदीहरू पनि आउनुहुन्छ बोल्नु सक्नुहुन्छ शान्ता खड्कालाई हामीले पैसा दिउँ ऊ अध्यक्ष अब हामीले उसको हातमा दिएँ म उपाध्यक्ष भनेर दिएँ अनि दिएपछि हाम्रो नेपाली काङ्ग्रेसका एकजना गीता चार भन्ने दिदी हुनुहुन्थ्यो 8 होइन अनि त्यो दिदीको चाहिँ त्यो दिदीले पनि म बस्छु भनेर दिनुभयो 500 उहाँको बहिनीले पनि दिनुभयो अनि दिइसकेपछि त्यो दिदीको चाहिँ दिदी बहिनीको एउटा केस रहेछ है अनि दुईजनाको चाहिँ मुद्दा परेको रहेछ अनि मुद्दा पर्दा बहिनी मलाई यस्तो यस्तो उयो भएको छ तपाईँहरूले साथ दिनु भन्दाखेरि लु हामीलाई त सस्तै दर्ता नगरिकन केस आयो लु शान्ता यसरी चाहिँ जाइदिउँ म अदालतमा दिदी बहिनीको कुटपिट भएछ जाउँ न त भन्दाखेरि लु जाउँ भनेर हामी विराटनगर अदालत पनि गयौँ जाँदाखेरि उसको बहिनी आइदिएन र त्यो मुद्दा हामी त्यतिकै फर्क्यौँ अनि फर्किँदाखेरि चाहिँ उसले फर्किने क्रममा हाम्रो दाई पनि हुनुहुन्थ्यो हामीसँग एकजना हाम्रो नेपाली काङ्ग्रेसकै नन्दु दाई हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो मेरो साथीहरू अरू पनि हुनुहुन्थ्यो उहाँलाई चाहिँ गाडीबाट ओह्रालेर चाहिँ यहाँ आउनु त भनेछ अनि किन भन्दाखेरि मलाई पैसा दिनु भनेर मागेछ के को भन्दाखेरि दिनु न तपाईँले कुर्सी टेबलहरू पनि किनिदिनुपर्छ भनेर त्यो गीता चार दिदीलाई पैसा मागेछ अनि माग्दाखेरि मलाई यहाँनिर त्यो चालचलन बुझ्नु भने हाम्रो त्यो जुन महिला अधिकार कर्मी चाहिँ त्यो संस्था चाहिँ दर्ता गर्ने भनेर चालचलन बुझ्नुलाई यहाँ आयौँ हामी यहाँ आउँदाखेरि चाहिँ त्यसपछि मलाई मेरो भाउजूले के भन्नु नि त कस्तोको सङ्गत गरिस् यो आइमे ठिक छैन भने किन भनेको गीता दिदीलाई पैसा माग्दै थियो भन्नु अनि त्यहाँबाट मैले सोधेँ मलाई पनि घरमा यो दिदीलाई चाहिँ हामी कुर्सी टेबलहरू किन्नु लाउनुपर्छ भनौँ उसले शान्ता खड्काले अनि के को कुर्सी टेबल चाहिँ किन्नु लाउने भने होइन होइन उसलाई केस मिलाएको बाफत पैसा मागौँ भनौँ दिदी तपाईँ त्यस्तो गर्नुहुन्छ भने म यो संस्थामा बस्दिनँ म अहिलेसम्म यसरी दुनियाँको पैसा खाएर पनि म हिँड्दिनँ म बरु दुःखमा पीडामा परेको मान्छेलाई सहयोग गरेर एउटा समाजसेवी मान्छे म सहयोग गर्ने मान्छे यसरी पैसा चाहिँ माग्नुहुन्छ भने म यो संस्थामा चाहिँ म बस्दिनँ भनेपछि ल ल ठिक छ भन्यो अनि त्यहाँबाट यहाँ आएको फेरि पैसा माग्यो भन्छ अनि यो यहाँनिर चालचलन बुझ्दा बुझ्दै ऊ यहाँनिर मलाई सुनाएपछि यहीँनिर तपाईँले किन पैसा माग्नुभयो मेरो कागजपत्र ल्याउनु म तपाईँको के अरे उयसमा बस्दै बस्दिनँ तपाईँको संस्थामा म बस्दै बस्दिनँ हाम्रो पैसा फिर्ता लेखिले भनेपछि
त्यहाँबाट मलाई अङ्गलो मारेर एक डेढ घन्टा जस्तो घरि उता कुनामा लग्यो घरि यता लग्यो अनि बाहिर पनि डिस्केस डरो पर म लेखापढी गर्ने दाई पनि हुनुहुन्छ स्वयं देख्नु भएको हुनुहुन्छ अगाडिको दाईले पनि अहिलेसम्म पैसा फिर्ता दिएको छैन अहँ दिएको छैन नि हामीलाई हामी त्यो संस्थामा नबसेपछि त मेरो साटो अर्को उपाध्यक्ष आएपछि अर्को सदस्य आएपछि त हाम्रो पैसा त फिर्ता दिनुपर्ने नि त पैसा फिर्ता दिए भन्दा फेरि दिन्न मैले संस्था दर्ता गरेको के को पैसा दिन्न भनेर भन्यो तर अहिलेसम्म हामीले पैसा पाएको पनि छुइनौँ मैले चाहिँ त्यो संस्थामा बसिनँ पनि हाम्रो पैसा सबैजनाको चाहिँ उठाएर उसलाई दिएको उसले चाहिँ दिएन हामीलाई फिर्ता उसले अरू अरू मान्छे चेन्ज गर्यो संस्थाको नाम चाहिँ धरान के अरे महिला अधिकार कर्मी धरान मञ्च कि के छ हौ त्यस्तै छ यहीँनेरि पनि दर्ता गरेको छ अनि मैले चाहिँ उहाँ नगरपालिकाबाट पनि झिकेँ यहाँबाट पनि झिकेँ अनि झिकोपछि चाहिँ मलाई नराम्रो नराम्रो किसिमको लालचनाहरू लगाएर होइन मेरो साथीहरूलाई मेरो विषयमा नराम्रो कुराहरू भन्ने ए यो त यस्तो रहेछ उस्तो रहेछ भनेपछि मलाई रिस उठ्यो म पनि एउटा टिकट पाएको हो नेपाली काङ्ग्रेसको महिला सदस्यबाट टिकट पाएको मान्छे कसरी मेरो मुद्दा छ र चाहिँ त्यो तैँले मलाई यसो भनिस् त कहाँ चाहिँ भन् भनेर हामीले दुई चारजना दिदी बहिनीले उसको एरिया खोज्नु जाँदाखेरि पनि हामीले भेटिनौँ अनि यो आइमी गति छाडा रहेछ जसको पनि पैसा उठाएर खाँदो रहेछ भने हामीले चाहिँ पैसा मायामा र सङ्गतै गर्नु छोडेको है हामीले चाहिँ